So hello and namaste everyone, this is Mr. Andrew Rai. Welcome or welcome back to my new video. Hope you guys all are fine. Ma pani ekdamai ramrai yo aramai chu. So guys, today is a Saturday. Aaja shanibar ko din ho ma. Ke garna gairai chu bhanda khari maile intro dekhera hastai cha mero bhai uta bada tara malai bal chaina. Anta aaja cha ke ho bhanda khari aaja mero sathi ko birthday ho shanibar 21 gate. Anta ma cha bihanai uthera 7 baje 6:30 बजे फुटबल खेल्न आएको थिए. फुटबल खेलेर अब टक्कसँगले घर जान लागको, भात पनि खाएको छैन. 10 बजी सक्यो फुटबल खेलेर, अब गएर हात मुख धोएर भात सात खाएर अन्त त्यहाँबाट आउने हो. सिमेन्ट झार्दिनु छ, यहाँ सामान झार्नु पर्ने छ हल्का वायरिङको, अनि त्यहाँबाट गाउँ जान्छु म. गाउँ गएर हल्का काम छ, त्यो मम्मीको अङ्गुठा छाप हनाउनु पर्ने छ त्यो एउटा पेपरमा, अनि त्यो छाप हनाएर चाहिँ म आउँछु गाउँबाट. अनि आज साथीको बर्थडे पनि सायद सेलिब्रेसन हुन्छ भन्ने मलाई लागिरहेछ. आश भएन भने पनि गराउने हो म्याकुरीलाई. त्यही हो गाइज, अनि अब जान्छु म ड्याङ्गसँगले. अहिले खाना खाएर एकैचोटि भेट्छु घर पुगेर है त. अन्त फेरि के सम्झेर आएको भने नि, म चाहिँ म्याकुरी कपालै मिलेको थिएन रहेछ कि, अनि फेरि कपाल मिलाएर हल्का यसो देखाइदिउँ भनेर यस्तो देखिन्छ है म कपाल मिलाएर जानेर. काट्ने बेला भइरहेको तर एकैचोटि अब मुन्डी हान्दिउँ जस्तो लागिरहेको मलाई ड्याङ्ग पारामा. त्यही हो गाइज, त्यही हो त्यही हो. फाइनली म चाहिँ रेडी भइसकेँ, अनि त्यहाँबाट अहिले म अब जान्छु हार्डवेयरमा सामान लिनलाई. दिस इज द गाईघाटको मेन चोक. गडाङगुडुङ गरेर गाई छ यहाँ, गाईको कसरी राखिएको छ टक्क पारामा. यसको 2588 महँगो, के साह्रो महँगो सामान. नाम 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 छुइन सक्नु छ यार, छुइन सक्नु छ. यत्रो सामान गयो यार 2500, के साह्रो महँगो यार. राम राम 2500 हो दा यसको के किन. स्पाइडरम्यान जस्तो चट भनेको त्यहाँनिर. टोइलेट इज रेडी. मेरो दिनहरू यसरी नै बितिरहेछ गाइज. अनि त्यही हो, बिहानै उठ्यो, बल खेल्न गयो, अनि त्यहाँबाट फेरि घर गयो, खाना खायो, अनि फेरि यतातिर आयो. खाना खाए पछाडि अनि कामहरू यताउति गऱ्यो, हेऱ्यो, पानी लगायो घरमा यसरी. अनि फेरि बेलुका हुन्छ साँझको घर गयो, 8 बजीदेखि 10 बजीसम्म क्लास लियो, सुत्यो. त्यति हो मेरो दिनचर्या यार, कतै जानु पाएको छैन यार. फ्रस्ट्रेसन भइसक्यो एकदम. फ्रस्ट्रेट माइन्ड एकदम, के भन्छ त्यसलाई, भारी माइन्ड एकदम भारी. दिमाग टाउकै भारी भइसक्यो, दिमागमा प्रेसर परिरहेको छ हल्का हल्का कामको. अब त लगभग लगभग सकिँदैछ, तर अन्त कतै जानु पाएको छैन. आज शनिबार हो, शनिबार पनि कतै गएन यार. शनिबार पनि कतै जानु पर्थ्यो भन्ने लागिरहेको थियो मलाई, त्यही पनि शनिबार पनि कतै गयो भएन यार. हावा हुरीको सिजन आयो यार, आम्मामा यहाँ के उडा गएर माथितिर अगस्ततिर. हावा हुरीको सिजन आयो, फाइनली घर आइपुग्यो. यहाँनिर घरमा धमाधम काम हुँदैछ झ्यालडोगाको. बाबा के हो यो छोटो छोटो चाहिँ, झ्यालको उसको हो. केही बुझ्न सकिँदैन यति बेला त. भाइ कति दिनमा झ्यालको काम सकिन्छ अन्दाजे अब? भाइ 10-15 दिन सरासरी आउनु न हौ बाबा, चाँडो चाँडो गरिदिनु न हौ. मेरो घर चोरले लग्नु आँटिसक्यो त. भाइ मेरो घर त चोरले लग्नु आँटिसक्यो त. म आउनुपर्छ हेल्पर, म आउनुपर्छ हेल्पर. कहिले आउँछ दाइ, खोइ कहिले आउँछ दाइको त पुरै थाहा छैन. आउँदैन होला, फागुनतिर आउँछ होला, अन्तिमतिर. उराट लाग्दो भइसक्यो त हौ गाउँ त. हटरेको हो के हो यो, वाट इज दिस? दिस इज अ पपैया. पपैया पपैया कि पैसा पैया यहीँ गर्दा तेरो दाँत नबोलाउने बाबा, तँलाई केटीले नबताउने हो. भाइलाई भन्दैन इमरानलाई, खोइ इमरान चाहिँ. हेलो, वाट इज दिस? दिस इज अ ड्रिङ्किङ वाटर. ड्रिङ्किङ वाटर, बाप रे, यत्रो छ त हो. अनि यो त सानो छैन त, एक बोतल हेर, एक सेरे जाने यो. यत्रो खाएर काम चाहिँ बिग्रियो भने बाबै, अस्तिको जस्तो फेरि झ्यालबाट चढाइ हुन्छ त. एउटा यता दाउरा काट्न आएको, बाप रे यार, ठेल्नु सक्छ यत्रो उकालोमा तिमीहरू? आफैले काटेर ल्याएको है दाउरा, ब टन्न ल्याए जस्तो. भाइ केले यो बन्चरोले कि केले चिरेको यो, खोइ त बन्चरो चाहिँ अनि वा चिर्नु सक्छ यत्रो फुच्चे भएर बन्चरोले. कति वर्ष पुगिस्?
12 वर्ष कतिमा पढ्छस् 7 मा बाप रे केडारो डेंजर रहेछ यार ल चल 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 रे चल ले ए कायदाले लग्नेछ केडारले त ल ले जाय बुवा डेंजर छ हाम्रो गाउँतिर केडारो गाउँबाट फर्के गाइस गाउँ कामहरु सबै सबै काम एकदम दैट्स इट हानेर अब चाहिँ म लागेको अगाडितिर घरको काम भइरहेछ ए यो गाउँ कस्तो दामी दामी रहेछ यार हरियाली छ मेरो गाउँ त सुकेको छैन अब चाहिँ दुई तिन हप्तापछि सुकेर झर्छ होला बाँसहरू चाहिँ पहिलो पहिलो हुँदैछ तिमी त्यहाँबाट इँटा फाल्छ म यहाँबाट सम्झ एउटा हात दिएँ क्याल च्यालेन्ज झर्छ जस्तो लाग्यो घुमेर केही फरक पर्दैन तेरो दाइले कडा तरिकाले रोकिदिन्छ ल त्यही हो गाइज पारा हेलो Hello guys, come. Say hello to my vlog. Hello guys, welcome to vlog with Santa. Aur ke bhanu cha bhandeu na tau guys. Aaj masu paye ta ni sto khushi lagyo chha ni. Ta ma ek chodi masu bhaneko dina chha ke. Hafta ma ek chodi matra hamro. Aaja bhane hamro kam ho ra. Aajkal bhai bhanu chha kam ho ra. Kam garnu bhane ra. Ekai chaina aaja ta bholi ta hafta ma dui choti tin choti ho. Balai bhayo ni. Baki raha yani ri danger para malu. छोप दिनु पर्यो हो आज स्याटरडे हो के गर्यौ त तिमीले अनि यतिकै टाइम गयो त्यही हो मेरो पनि यतिकै गयो आज के हो मेरो क्लास छुट्टी हो आज मैले हल्का के गर्नुपर्छ त भन्देऊ हल्का मोज गर्नुपर्छ आज हल्का मोज गाइज त्यही हो फेरि आज मेरो साथीको बर्थडे पनि हो त बर्थडेमा पनि जानुपर्ने होला फेरि अहिले उतातिर स्याटरडे सेलिब्रेसन हो गाइज हल्का आ रुगा लागिरहेछ हेलो साथी के छ साथी एकदम राम्रोसँग आइपुगिस् एकदमै जाडोमा दुई दुईवटा ज्याकेट लाउनु पर्यो दुई दुईवटा भिडियो पनि लाग्छ अर्को सर्छ हजुर आम्मा यार गाई कस्तो खत देखिरहेको ल अब हामी बर्थडे सेलिब्रेसन गर्नु गयौँ मैले चप्पल त जुत्ता किन यस्तो डिफ्रेन्ट हो तँलाई पनि लगाऊ भनेको मैले लगा जाडो जाडो छ हल्का हल्का तर घर जानुपर्छ नि अहिले फेरि एकचोटि किन जाउँ न आज एउटा चोरले आउँछ कि जस्तो लागिरहेछ मलाई के गर्नुहुन्छ त्यतातिर सरले भिडियो गर्नुहुन्छ कि फोटो खिच्नुहुँदैछ हेलो सर ल है सर फोटो खिचौँ है भिडियो खिचौँ है सर ओ दिस इज द गाई घाट गाइज अरे हामी चाहिँ अब जाँदैछौँ बर्थडे सेलिब्रेसन गर्नुलाई हेप्पी बर्थडे हेप्पी बर्थडे हो टाइसनको आज मेरो होइन टाइसनको चाहिँ है सर के छ ठिक छ 27 गतिको लागि प्लान हुँदैछ अरे राम्रो हुँदैछ अब अब चाँडै हुन्छ दिइहाल्यो हेरि हेलो बर्थडे भाइ के छ कहिले हुन्छ अरे बर्थडे चाहिँ अब पार्टी होइन कति कति अरे 27 गते 27 गते बर्थडे हुन्छ अब हामी जानु लागेको प्रेम कस्तो भयो एकदम रमाइलो भयो यार रमाइलो धेरै रमाइलो भयो ल ठिक छ अब फेरि अझै पनि 27 गते अब होइन अब फेरि पनि 27 गते हुँदैछ रमाइलो होइन तर्फबाट कसको तर्फबाट सुरेन्द्रको ए यहाँ भ्लगमा त साम्पाङ गर न कसको तर्फबाट अरे साम्पाङ साम्पाङको तर्फबाट हुँदैछ मार्यो मार्यो म्या कुरी यतिको चाहिँ हुनु पऱ्यो म्या कुरी कहाँ हुन्छ होइन सेलाएछ ल अलिक कसेर चोक ल लकडो ल ल ल ल गुड नाइट हेप्पी बर्थडे फाइनली घर आइपुग्यो हामी मेरो त्यो गइसकिसकेर म्या कुनै बत्ती बल्दैछ अलिअलि मेरो घरमा मेरो घर त्यो गाइज सानो गल्लीबाट हामी छिरौँ लाइट बलिरहेछ यहाँनिर हुस्से लागिरहेछ एकदमै थ्याङ्क यू मेरो साथी मेरो भाइ तँलाई यति राति मेरो घर हेर्नु आएकोमा अब हामी जाने हो घर सो गाइज अनि साथीको बर्थडे पनि सेलिब्रेसन गरियो घर पनि आएर हेऱ्यो होइन भिडियोहरू यहाँहरूलाई के कस्तो लाग्यो आजको भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लगलाई यहाँनिर इन गर्छु मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला मन नपरे नगरिदिनु होला होइन त्यही नै हो नम्र पारामा भन्दैछु म गाइज आँखाले सिधा क्यामरामा हेर्नु सकेको छैन किन भन्दाखेरि फ्ल्यास लाइट बलिरहेको छ द्याट्स वाइ है गाइज सो गाइज गुड नाइट इट्स 10:30
8 a.m. Okay, bye bye guys. Oh my god.